भजन सङ्ग्रह 94 प्रतिशोधको प्रार्थना। हे परमप्रभु, प्रतिशोध लिनुहोस्। परमेश्वर, बदला लिनुहुने हे परमेश्वर, आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। हे पृथ्वीका न्यायाधीश, उठ्नुहोस्। अहङ्कारीहरूलाई तिनीहरूका कर्मको प्रतिफल दिनुहोस्। हे परमप्रभु, दुष्टहरू कहिलेसम्म रमाउने, कहिलेसम्म दुष्टहरू उल्लसित हुने? तिनीहरू हठी कुरा गर्छन्, सबै कुकर्मीहरू अहङ्कारले भरिएका छन्। हे परमप्रभु, तिनीहरूले तपाईँका प्रजालाई मिच्दछन् र तपाईँको उत्तराधिकारका मानिसहरूलाई सताउँछन्। तिनीहरूले विधवा र विदेशीहरूको हत्या गर्छन् र अनाथहरूलाई मार्दछन्। तिनीहरू भन्छन्, परमप्रभुले देख्नुहुन्न, याकुबका परमेश्वरले वास्ता गर्नुहुन्न। मानिसहरूका माझमा ए विवेकहीन हो, विचार गर, ए मूर्ख हो, तिमीहरू कहिले बुद्धिमान हुने? जसले कान दिनुभयो, के उहाँ सुन्नुहुन्न र? जसले आँखा सृजनु भयो, उहाँले देख्नुहुन्न र? जसले जाति जातिलाई ताडना दिनुहुन्छ, के उहाँले दण्ड दिनुहुन्न र? मानिसलाई शिक्षा दिनुहुनेलाई बुद्धिको अभाव हुन्छ र? परमप्रभुले मानिसका विचार जान्नुहुन्छ, तिनीहरू त निरर्थक हुन् भनी उहाँ जान्नुहुन्छ। हे परमप्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईँले ताडना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। त्यसलाई दुःखको दिनमा तबसम्म चयन दिनुहुन्छ जबसम्म दुष्टहरूका निम्ति खाडल खनिँदैन। किनकि परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसलाई त्याग्नुहुने छैन। इन्साफ फेरि धार्मिकताको आधारमा गरिनेछ र सबै सोझो मन भएकाहरू त्यसको पछि लाग्नेछन्। दुष्टहरूका विरुद्धमा मसँग को खडा हुनेछ? अधर्मी गर्नेहरूका विरुद्धमा मेरो पक्षमा को उठ्नेछ? परमप्रभु मेरा सहायक नहुनु हुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने, तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। के दुष्ट शासकहरू तपाईँसँग मिल्न सक्छन्, जसले आफ्नो ऐनद्वारा विपद ल्याउँछन्? तिनीहरू धर्मीहरूका विरुद्धमा गठबन्धन गर्छन् र निर्दोषलाई मृत्युदण्ड दिन्छन्। तर परमप्रभु मेरो गढ हुनुभएको छ र मेरा परमेश्वर मेरो शरणस्थानको चट्टान हुनुभएको छ। उहाँले तिनीहरूका पाप तिनीहरूमाथि खनाइदिनुहुनेछ र तिनीहरूका दुष्टताको निम्ति तिनीहरूलाई नाश गर्नुहुनेछ। परमप्रभु हाम्रा परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुन्छ। आमेन।